Okay, hello everyone. Good morning. आजको डेट हाम्रो चाहिँ 2021 जुन 8 रहेको छ है र यसैसँगै आजदेखि चाहिँ हामीले चाहिँ मार्केट जुन चाहिँ हामीले मार्केटको एनालाइसिसहरू प्रोभाइड गर्नेछौँ है गरिरहेको थियौँ त्यसलाई चाहिँ हामीले चाहिँ डिभाइडेड गरेर आएको छौँ ओके सो हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने हजुरहरूलाई अलि धेरै लङ भिडियो भयो भनेर मेनली प्रडक्ट वाइज एनालाइसिसहरू चाहिँ हजुरहरूलाई प्रोभाइड गरिदिन्छु इन्क्लुडिङ सुरुको फरेक्स फ्याक्ट्री र पिभट पोइन्ट ओके फरेक्स फ्याक्ट्री र पिभट पोइन्टको फर्स्ट भिडियो हुनेछ भने त्यसपछि हजुरहरूलाई अरूको भिडियो चाहिँ बिस्तारै अपडेटेड भएर आउँदै गर्नेछ ओके सो त्यो अनुसारको ट्युनिङ हुनु होला र यदि हजुरहरूले अब फेसबुकबाट हामीलाई फेसबुकको लागि हाम्रो यो ट्रेड स्कुल नेपाल रहेको छ भने हामीले डिस्क्रिप्सन बक्समा चाहिँ हामीले सब डिटेल्सहरू चाहिँ हजुरहरूलाई त्यहाँ प्रोभाइड गर्नेछौँ सो र त्यसैसँगै टेलिग्रामको पनि लिङ्कहरू चाहिँ हजुरहरूलाई आउनेछ ओके सो लेट्स मुभ इन टु द चार्ट्स है अब आज हामीले चार्ट्सलाई हेर्दै गर्दाखेरि मेजरली चाहिँ फरेक्स फ्याक्ट्रीको न्युजलाई हामीले यदि फोकस गर्ने हो भने ओके मेनली अहिले फाइनल जिडिपीहरू त आइसक्यो ओके जापानको सो यसैसँगै हामीले चाहिँ मेजरली हेर्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि जर्मन इन्डस्ट्रियल प्रोडक्सन है जुन चाहिँ 11:45 AM छ है युरोपको न्युज त्यसलाई हामीले अलिकति प्रायोरिटी दिनुपर्छ इन टर्म्स अफ हामीले मेटल प्रडक्ट्सहरूको लागि र त्यसैसँगै यदि हामीले अरू न्युजहरू हेर्ने हो भने 2:45 PM युरोपको न्युज जिउ इकोनोमिक सेन्टिमेन्ट जर्मन जिउ इकोनोमिक सेन्टिमेन्ट ओके यो दुईवटालाई मेजर न्युजलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ र युरोपको रिभाइज जिडिपीलाई नै एकचोटि हेर्दाखेरि अलिकति राम्रो हुन्छ है किनकि जिडिपी चाहिँ फ्याक्टर गर्छ कमोडिटिज मार्केटहरूमा सो हामीले त्यसलाई अलिकति प्रायोरिटी चाहिँ दिनुपर्ने हुन्छ मेजरली युएसहरू अरूको चाहिँ हामीले हेर्छौँ बट युरोपको नि अलिकति धेरै नै हेर्नुपर्ने हुन्छ ओके सो जिडिपी इज वान अफ द मेजर थिङ है त्यसपछि आज बेलुकातिरको न्युजहरू त्यस्तो इम्पोर्टेन्ट न्युजहरू छैन जहाँ चाहिँ सो 6:15 PM अहिले हामीले हेर्ने हो भने न्युजहरू चाहिँ ट्रेड ब्यालेन्स हेर्नुपर्ने हुन्छ र 7:45 PM चाहिँ हामीले जल्स ओपनिङ डाटाजहरू हेर्नुपर्ने हुन्छ ओके सो आजको लागि फरेक्स फ्याक्ट्री मार्केट क्यालेन्डरमा यति नै रहेको छ भने हामीले कमोडिटी पिभोट पोइन्टमा ओके यसमा चाहिँ हामीले के हेर्नुपर्ने छ मेनली पिभोट पोइन्ट्स भन्दा प्राइस चाहिँ डाउन हान्छ कि हान्दैन र हिजोको जहाँ चाहिँ मार्केटले चाहिँ एउटा स्ट्रक्चर डेभलपमेन्ट गरेको थियो है त्यसलाई चाहिँ के गर्छ ब्रेक गर्छ कि गर्दैन त्यो कुरालाई हामीले अलिकति फोकस गरेर हामीले चाहिँ चार्टमा हेर्नुपर्ने हुन्छ ओके सो मैले भन्न खोजेको कारणहरू कुराहरू चाहिँ कस्तो हो भन्दाखेरि तपाईँलाई म अलिकति सर्ट डिस्क्रिप्सनमा भनिदिन्छु मेनली पिभोट पोइन्ट्स भनेको कस्तो हुन्छ नि पिभोट पोइन्ट्स भन्दा नि मार्केट माथि रहिरह्यो दिउँसभरि भन्यो भने चाहिँ के हुन्छ भने मार्केट चाहिँ बुलिस मोमेन्टममै छ है भनेर बुझिन्छ क्या म्याक्सिमम टाइम्स है र यसैसँगै हामीले भोल्युम एनालाइसिसहरू हेर्न मिल्छ होइन मेनली हामीले भोल्युम एनालाइसिसहरू पनि गर्न मिल्छ उहाँहरूले चार्टमा भोल्युम एनालाइसिस हेरेर र पिभोट पोइन्टसँग हेर्नुभयो भने चाहिँ अलिकति इफेक्टिभ रिजल्टहरू आउँछ ओके र मेनली हिजो चाहिँ अब हाम्रो करेन्टली गोल्डमा हेर्ने हो भने 1 आवरले लगौँ है 1 घन्टाको चार्टमा हामीले यदि गोल्डलाई हेर्ने हो भने के छ भन्दाखेरि मेनली 1900 चाहिँ एउटा चाहिँ मेजर चाहिँ सेन्टिमेन्टल जोन छ क्या अब यो मान्छेले क्रिएट गरेको जोन हो है मार्केटमा अब यो किन करेन्टली अहिले चलिरहेको छ भने 1900 1950 यस्तो रेन्जेसहरू चाहिँ के हुन्छ भन्दाखेरि नेपाल कमोडिटिज मार्केटमा है सरी के हुन्छ भन्दा एउटा सेन्टिमेन्टल जोन भनिदिन्छ कि हामीलाई कस्तो हुन्छ भने एउटा ह्युमन बिहेभियरमा चाहिँ कस्तो हुन्छ नि 90-50 भन्ने बित्तिकै टच हुन्छ क्या मान्छेहरू ह्युमन ओके सो यो कुराले गर्दा 50 रुपियाँ 100 रुपियाँ बच्चैदेखि यो बिहेभियरहरू प्याटर्नहरू आइरहेको हुन्छ नि त ह्युमनमा होइन सो त्यो कारणले गर्दा पनि 1900 1850 1800 यस्तो रेन्जेसहरूमा चाहिँ प्राइसहरू चाहिँ के भइरहेको हुन्छ बाउन्स भइरहेको हुन्छ जहाँ कि हाम्रोमा मात्र होइन युएस युरोप होइन जहाँ पनि क्या है सो यो कुरालाई चाहिँ यदि मध्यनजर गर्ने हो भने हामीले चाहिँ मेजरली चाहिँ के देख्न सक्छौँ भन्दाखेरि मार्केट चाहिँ 1900 भन्दा माथि एबो केसेसमा रहेको खण्डमा चाहिँ हामीले चाहिँ बुलिस मोमेन्टम देख्न सक्छौँ र हामीले वी एक्सपेक्ट बुलिस मोमेन्टम है आजको दिनमा मेनली डेली क्यान्डलस्टिक्समा नि अलिकति राम्रै पोजिटिभ मोमेन्टमै छ बट यो प्राइसलाई चाहिँ ब्रेक गर्छ कि गर्दैन भन्ने कुरो छ है
र त्यसपछि अर्को कुरो भनेको चाहिँ यो जुन चाहिँ क्यान्डल बनिरहेको छ यो बुलिस क्यान्डल बनिरहेको छ ओके। यो सो अब बार बनिरहेको छ है। अब यो बारहरूको बारेमा कुराहरू हजुरहरूसँग पछि हुन्छ ओके। सो यो अब बार बनिरहेको छ जुन अब बारमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिभियस क्यान्डललाई हेर्दाखेरि चाहिँ तपाईँले प्रिभियस क्यान्डलभन्दा लो कम छ र हाईलाई ब्रेक गरेको प्रिभियस क्यान्डलको हाईलाई ब्रेक गरेको छ ओके। जुन चाहिँ बारको यो विक भए पनि हामीले चाहिँ त्यसलाई नि डिनोट गर्छौँ ओके। सो विकले नि ब्रेक गरेको छ भने चाहिँ हामी अब बार भन्छौँ ओके। अब यसलाई चाहिँ के छ भन्दाखेरि 1902.65 र 1884.30 छ लोवर प्राइसेस होइन। अब सपोज यो प्राइस ब्रेक गरेको खण्डमा यो प्राइस त यो प्राइसभन्दा माथि क्लोज भएर यो प्राइसलाई ब्रेक गरेको खण्डमा के गर्छ हामीले बुलिस मोमेन्टमै छ भन्छौँ क्या। सो करेन्टली वी आर इन बुलिस मोमेन्टम होइन। बट प्राइसेस चाहिँ हामीले चाहिँ लगभग 1890सम्म पनि आएको झरेको देख्न सक्छौँ होला होइन। इफ बियरिस अब रिट्रेसमेन्टहरू स्टार्ट हुन्छ नि बट लाइकली सिनारियोजमा चाहिँ रिट्रेसमेन्ट सुरु हुँदैन किनकि 1900बाट चाहिँ मार्केटमा बुलिस मोमेन्टमहरू हुनुपर्ने हुन्छ। यो जुन चाहिँ हामीले गरिरहेको छौँ यो फ्युचर्समा गरिरहेको छौँ तर हामीले चाहिँ स्पटमा फोकस गर्नुपर्ने हुन्छ ओके। सो हामीले स्पटमा फोकस गर्ने हो भने हामीले स्पटलाई एकचोटि प्रायोरिटी दिएर हेर्दाखेरि 1900भन्दा प्राइस माथि राइज भइसकेको छ र प्रिभियस हाईलाई ब्रेक गर्न थालिसकेको छ। सो हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने मार्केटमा चाहिँ एउटा चाहिँ राम्रो स्मुथ लेन्थमा चाहिँ हामी मार्केटमा चाहिँ जान सक्छौँ अब भन्ने चाहिँ एउटा हामीले बुझ्न सक्छौँ र मेनली हाम्रो हडल्स भनेको 1903 होला ओके। सो यो बारेमा एनालाइसिसहरू पछि हुनेछ। जस्ट एउटा डिस्क्रिप्सन मात्र दिन खोजेको पिभट पोइन्ट्स भन्दा माथि हुनु पर्यो मार्केट सधैँ ओके बुलिस मोमेन्टमको लागि। र पिभट पोइन्टको 1889 1876 1870 यो रेन्जेसहरू भनेको सधैँ यही इम्पोर्टेन्ट हुने हुँदैन है। बट कस्तो हुन्छ नि मार्केटले लिएको र हजुरहरूले पाउनु भएको पिभट पोइन्ट्सलाई दुइटैलाई मिक्स गरेर हेर्नुभयो भने चाहिँ क्लियर रिजल्ट आउँछ। सो द्याट्स अल फर टुडे होइन। आजको लागि यति नै हाम्रो फरेक्स फ्याक्ट्री मार्केट क्यालेन्डर र पिभट पोइन्ट्सको लागि हामीले डिस्क्रिप्सन बक्समा चाहिँ टेलिग्रामको लिङ्क पनि दिन्छौँ। यदि हजुरहरूलाई चाहिँ यु थिङ्क वी आर वर्थ इट होइन प्लिज सब्सक्राइब त्यहाँनिर गएर जोइन गर्न सक्नुहुन्छ। हामीले सर्टेनली ट्रेडिङ कल्सहरू प्रोभाइड गरिदिन्छ बट हामी त्यसको ग्यारेन्टी दिँदैन। जस्ट दिस इज फर एजुकेसनल पर्पसेस ओन्ली ओके है। त्यो चाहिँ हामीले एजुकेसन पर्पसेसको लागि मात्र गर्छौँ। सो हामीले त्यहाँ पनि डिमो एकाउन्ट्स मात्र ट्राई गरिरहेको छौँ किनकि रियल एकाउन्टमा चाहिँ मेनली मान्छेहरूले चाहिँ धेरै ट्रेड गर्ने भएर हामीले चाहिँ त्यहाँनिर चाहिँ एउटा बिहेभियरल प्याटर्न डेभलप गर्नको लागि मात्र त्यो स्टार्ट गरेको हौँ ओके। सो हेभ अ ग्रेट डे एभ्री वान। होप विल सी यु अगेन है इन नेक्स्ट भिडियो। किप ट्रेडिङ।